अब अर्को राजनीति कतिलाई मन पर्दैन तपाईँहरूलाई? मन पर्दैन? पर्छै पर्दैन? अस्ति टिम ह्याप्पी फ्यामिली भन्ने एउटा टिम रहेछ, ग्रुप रहेछ, अनि उनीहरूको सेकेन्ड एनिभर्सरी रहेछ। त्यसमा मलाई बोल्न बोलाएको थियो होइन। अनि गएर पहिले के भयो भने मलाई फोन गरेर के भयो भने, दाइ अब राजनीतिको बारेमा चाहिँ कुरा नगर्छु, म राजनीति गर्ने मान्छे होइन, राजनीतिको बारेमा कुरा नगर्ने किन भन्यो। कसैले मन पराउँदैन राजनीतिको कुरा सुन्नु। एउटा टिम ह्याप्पी फ्यामिली भन्ने अब त्यो जवान केटाकेटीहरूको समूह धेरै राम्रो राम्रो काम गरिरहेका छन्। त्यस्ता मान्छेले राजनीतिको बारेमा पुरै सुन्न चाहेन भने यो देशको अवस्था के हुन्छ? खतम हुन्छ। अघि यो कम्युनिस्ट बुझ्दा यो पोलिटिक्स पनि हो है, यो ऊ मात्रै होइन। तिनवटा छ मुख्यतः, कम्युनिस्ट, पुँजीवादी, प्रजातान्त्रिक, समाजवादी। अब यो तिनैवटा छ नि। अहिले मैले भने जुडो क्रिस्चियन सभ्यतामा आधारित भने नि दुई फग्लटे, कि तिमी हुन्छ कि म हुन्छु, त्यही पृष्ठभूमिमा आएको। सन् 1848मा कार्ल मार्क्सले कम्युनिस्ट मेनिफेस्टो लेखिसकेपछि कम्युनिजम भनेर हाबी भयो। त्योभन्दा अगाडि चाहिँ यो एडम स्मिथ होइन, जोन स्टुअर्ट मिल, यिनीहरू अनेकले गर्दा पुँजीवादी भन्ने थियो। अनि अब यो कम्युनिस्टले के गर्यो भन्दा त्यो कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सले 1848 कम्युनिस्ट मेनिफेस्टो लेखे। तिनले चाहिँ के भने यो पुँजीवाद भन्ने खतम चिज हो। अब मार्क्सवाद गर्नु अलिक थाहा छैन, म भनिदिइहालौँ है। यो के हुन्छ भने समाजमा चाहिँ पनि दुईवटा वर्ग हुन्छ अरे, खान पाउने, खान नपाउने छ, ह्याभ एन्ड ह्याभ नट्स होइन। तिनीहरू चाहिँ लड्छन् अरे, मजदुर र मालिक होइन, सामन्त र यो के वर्ग, सरवारा वर्ग, यी लडिरहन्छन् अरे। लडेर समाज अगाडि जान्छ, यो भन्ने उनीहरूको सोच हो। अहिले मैले भने दुई फग्लेटे भनेर, कि तँ छस् कि म छु भन्नु नै यो यही हो कि त मजदुर हुन्छ कि त मालिक हुन्छ। यो समाजमा अरू हुँदैन, मजदुर र मालिक मात्रै हुन्छ, अरू हुँदैन। त्यो मजदुर र मालिक बारे सुन्दै नसुन्ने मान्छे हुँदैन। उनीहरूले हेर्ने चाहिँ कस्तो दृश्य हो, त्यो दुईवटा के, तिमी सही छौ म गलत छु, अथवा म गलत छु तिमी, यस्तो यो दुई खालको सोच राख्ने भएर इकोनोमी पनि त्यही देखिया छ, पोलिटिक्स पनि त्यही देखिया छ भने उनीहरूको के छ भने यी सबै के भन्छ मजदुर हुन्, म मालिक हुँ, मैले यिनीहरूलाई पेलाउँछु, दबाउँछु, यिनीहरूबाट श्रम शोषण गर्छु, अनि मैले टन्न पैसा कमाउँछु, म धनी हुन्छु भनेर मालिकले सोध्छ अरे। अनि कार्ल मार्क्सले चाहिँ के भयो भने, हेर तिमीलाई शोषण गरेको छ, तिमीहरू मैले काम गर्ने, यसले पैसा कमाएर खाने, हामी मिल्नुपर्छ, यसलाई ठोक्नुपर्छ, यसको पैसा बाँड्नुपर्छ, यति हो मार्क्सवाद। समाजमा उत्पादन जे हुन्छ त्यो चाहिँ सबै मिलेर उत्पादन गर्ने अनि बाँडेर लिने भन्ने हो। यो चल्छ कि चल्दैन भने म एउटा इक्जाम्पल दिइहाल्छु। तिब्बतमा पहिला के भएको छ भने राजालाई एकदम चित्त बुझेर छ, जो हेऱ्यो खान नपाएको होइन, यताउता कोही चाहिँ एकदम धनी धनी, कोही चाहिँ खान नपाएको, त्यस्तो भयो नि, यस्तो त हुनु हुँदैन भनेर उसले चाहिँ सारा सम्पत्ति सबलाई बराबर भनेर बाँड्न लागेको छ। केही समयपछि फेरि फर्केर त कोही धनी कोही गरिब भइरहेको छ। अनि के भयो भने उसले बुझ्दैन, फेरि गर्न लागेको छ है, सबैलाई बराबरकै सम्पत्ति। फेरि केही समयमा चाहिँ कोही धनी कोही गरिब भएको छ। उसले के रियलाइज गर्छ भने होइन, हरेक व्यक्तिको फरक फरक सोच, फरक फरक विचार, फरक फरक क्षमता हुन्छ, त्यस कारणले गर्दाखेरि यो समाजको विभिन्नता देखिन्छ भनेर उसले रियलाइज गर्न बाध्य भएछ। भने मार्क्सवादको भनाइ चाहिँ के भने संसारमा सबै मजदुरहरूको यो एकता हुनुपर्छ, उत्पादन जे छ त्यो सबै बाँडेर लिनुपर्छ भन्ने हो क्या। त्यो अहिले संसारमा कहीँ पनि छैन। उत्तर कोरियामा छ, अब कस्तो छ स्थिति हामीलाई थाहा छैन, भित्र कुरा थाहा छ त? थाहा छैन। उत्तर कोरियामा छ, भेनेजुएलामा खतरै छ होइन, चाइनामा चाहिँ कम्युनिस्ट पार्टी छ तर फेरि क्यापिटलिजम छ, मार्केट छ होइन। अब पुँजीवादको कुरा गरिहाल्यो, एडम स्मिथ यिनीहरू चाहिँ हुन्छ नि व्यक्ति स्वतन्त्र हुनुपर्छ यताउता भन्ने यो खालको व्यवस्थाको वकालत गर्नेहरू क्या है। यिनीहरू त्यस्तो वकालत भयो नि। प्रजातान्त्रिक समाजवाद भन्ने छ। अब अहिले नेपालको हेर्यो भने कुन छ प्रजातान्त्रिक समाजवादी पार्टी? नेपाली काङ्ग्रेस प्रजातान्त्रिक समाजवाद, विवेकशील नेपाली दल प्रजातान्त्रिक समाजवाद, साझा पार्टी प्रजातान्त्रिक समाजवाद, एमाले प्रजातान्त्रिक समाजवाद, अब अहिले माओवादी खुला राजनीतिमा आएको भएर माओवादी प्रजातान्त्रिक समाजवाद। नेपालमा मैले एक्चुअली गरेको 43वटा पार्टी रहेछन् प्रजातान्त्रिक समाजवादको। त्यो प्रजातान्त्रिक समाजवाद भने के भन्दा यो जयकिशन नारायण र राम मनोहर लोहिया, एउटा चाहिँ यो जयकिशन नारायण चाहिँ अमेरिकामा पढेको, ऊ फर्केर आयो इन्डिया, फर्केर आएपछि ओहो कम्युनिस्टको पनि त्यो अहिले तपाईँले भने जस्तै राम्रो मिक्स भन्नुभयो, त्यो कुरा पनि राम्रो छ कम्युनिस्टको, अनि पुँजीवादमा यो कुरा राम्रो छ, यो दुईवटा निर्णय पाए गजब राम्रो हुन्थ्यो होला भनेर उसले त्यो बनाएको प्रजातान्त्रिक समाजवाद। फेरि यो साउन्ड हेर्दा राम्रो छ, यो बोर्ड हेर्दा समाजवाद हो, व्यक्तिको लागि होइन समाजको लागि राम्रो छ नि। हिटलरले
60 लाखजना मान्छे मार्यो के को लागि समाजवाद स्टालिनले झन्डै 1 करोड मान्छे मार्यो के को लागि समाजवाद माओ तेजुङले कति मान्छे मार्यो समाजवाद पोलपोटले कति मान्छे मार्यो समाजवाद यो समाजवाद भनेको जसले जे भन्यो भने समाजवाद जोड्दै राम्रो हो के नेपालमा माओवादीले कति मार्यो 17,000 के को लागि समाजवाद अनि नेपालको संविधानमा त्यो प्रस्तावनामै लेखिरहेछ के नेपालको उद्देश्य प्रस्तावनामै के लेखेको छ भने उद्देश्य भनेको नेपाल राष्ट्रको उद्देश्य के भने समाजवाद उन्मुख भनेको छ समाजवाद भनेको के हो भने पत्तो छैन संविधानको अगाडि लेखिएको छ समाजवाद उन्मुख भनेर यो भद्रपुरको अवस्था छ भने अब के नेपालको सान्दर्भिकता छ कम्युनिस्ट पनि त्यहीँबाट आएका युरोपबाट तत्कालको परिस्थितिमा चाहियो फ्रान्स बेलायत र जर्मनी यो तीनटा देशको समाजको स्टडी गरेर कार्ल मार्क्सले बनाएको सिद्धान्त चाहिँ नेपालमा अहिले हुबहु लाग्न खोजिरहेको छ भने एकातिर छन् पुँजीवादी अनि पुँजीवादी पार्टी को होला नेपालमा कुन चाहिँ पार्टी होला जसले पुँजीवादको अपराध गर्छ काङ्ग्रेस र प्रादेशिक समाजवाद राप्रपाको लेटर हेडमा चाहिँ उदारवाद भन्ने के त्यो चाहिँ पुँजीवाद भनेको क्या त्यो छ भने अब यो खुङखार कम्युनिस्ट भन्ने को छ एकदमै कम्युनिस्ट यो चाहिँ पक्का कम्युनिस्ट हो भन्ने हिमालको छैन नेकपा भन्ने छ नेपालको छ नेपालको कम्युनिस्ट कोही पनि छैन त्यो राईलाई साइनबोर्ड राखेको क्या कम्युनिस्ट भनेपछि कम्युनिस्ट जो सोच छ नि त्यो आउने भेरी भोट नेपालमा कम्युनिस्ट कोही पनि छैन कम्युनिस्ट हुनुलाई चाहिँ के हुनु पर्यो उसको आफ्नो व्यक्तिगत सम्पत्ति हुनु भएन पार्टीको नाम गर्दै हुनु पर्यो उसले जे कमाउँछ ऊ बाँड्नलाई तयार हुनु पर्यो धर्म कर्म यताउतामा उसले सब अफिम पाउँछ लाग्ने भएन हाम्रो प्रचण्डले के गर्छ म कम्युनिस्ट हुन्छ भैँसी बुझाएर दिन्छु होइन त्यो नेपालमा कम्युनिस्ट कोही पनि छैन त्यो भन्ने मात्रै हो कि कम्युनिस्ट सच्चा कम्युनिस्ट भए नेपाललाई घाटा हो छैन झन् घाटा हो फेरि कम्युनिस्ट नभएको कारणले बिग्रियो भने भइदिएमै झन् बर्बाद हुन्थ्यो छैनन् छमा कम्युनिस्ट छन् तिनीहरू झन् बिगाएर छन् होइन अब नेपालमा सान्दर्भिकता छ कि छैन फेरि यो त्यहाँ प्रवेश गरेका व्यक्तिलाई भने है पुँजीवादमा छिरेका नि होलान् समाजवादी प्रादेशिक समाजवादी होलान् मान्छे त यिनै हो नि तपाईँ हामी नेपालीले छिर्या हो त्यहाँ पनि त्यो मान्छेलाई नराम्रो भन्नु उसले विचार चिलेर हिँडेछ नि त्यो ठिक छैन भने मात्रै अब नेपालको आफ्नो चाहिँ के त जरकिलो त भनियो नेपालको आफ्नो चाहिँ के त भन्दा हामीले पनि पार्टी खोलेको छ 2 हप्ता भयो मौलिक जरकिलो पार्टी अब केस गर्नु यो कति प्याराडाइमको रूपमा जरकिलो प्याराडाइम एउटा अभियानको रूपमा थियो 2 हप्ता अगाडि पार्टी दर्ता पनि गरेँ मैले म त्यसको संयोजक अध्यक्ष नै मै 33 वर्ष अब हाम्रो पार्टीमा केन्द्रीय समितिमा 67 जना सदस्य छन् अधिकांश त्यसको एभरेज आयु हुन्छ एभरेज उमेर 32 वर्ष सब जवान केटाकेटी किन बाध्य भयो अब यो नेता चोर नेता फटा त मैले पनि भने पहिला फेसबुक त मैले पनि लेखाएको सबैभन्दा मैले लाइक त्यसमै आउँछ होइन नमस्कार अब के सधैँ यत्तिकै अरूलाई गाली गरेर बस्ने नेता चोर भयो फटा भयो भनेर बस्ने कि आफू पनि केही हस्तक्षेप गर्ने पोजिटिभ होइन इन्टरभेन्सन त गर्नु पर्यो त्यसैको लागि हामीले खोलेको अब यो हेर्नुहोस् यसको राजनीतिक सिद्धान्त के छ राज्य राष्ट्र सिद्धान्त भनिन्छ अरू अधिकांश पार्टीले के लेखेछन् राष्ट्र राज्य भन्ने सिद्धान्त यो राज्य राष्ट्र सिद्धान्त भनेपछि कस्तो भन्दा यो अघि अथर्वले उसको कुरा गर्यो नि यो तक्षशिलामा कौटिल्यले लेखेको अर्थशास्त्रको कुरा गर्यो नि त्यो अर्थशास्त्र आजभन्दा 2300 वर्ष अगाडि लेखेको त्यसपछि यो हिम्मत खण्डमा यो भारतीय उपमहाद्वीप अथवा यो साउथ एसियामा त्यसपछि लेखेको छैन 2300 वर्ष अगाडि लेखिया थियो त्यसपछि अहिलेसम्म लेखिया छैन के गरियो बाहिरबाट कपी गरेर ल्याएर देश चलाउनु खोज्यो टाकटुक गरेर भने 2300 वर्षपछि एउटा सिद्धान्त बनेको राजनीतिक सिद्धान्त राज्य राष्ट्र सिद्धान्त जो चाहिँ हामीले ल्याएर हाम्रो श्रद्धेय गुरु डाक्टर निलमणि अधिकारीले खोज गरेर वैदिक हिन्दू बौद्ध यिनीहरूमा भेटेका कुराहरूलाई ल्याएर राज्य राष्ट्र सिद्धान्त भन्यो अब अघि मैले सुरुमा भने नेपाल नयाँ वैश्विक संरचना विश्वकै केन्द्र बन्न सक्छ भनेर त्यो उद्देश्य सहित बनायो नि अब राज्य राष्ट्र सिद्धान्त भनेको छ विश्वको केन्द्र कसरी बन्ला थियो तपाईँलाई थाहा छ सिकेर देशहरूले टुक्राइदिएको थियो नि टुक्राउनु खोज्या हो उसले प्रयास गरे हो नि अब अहिले आएर जनमत पार्टी भन्ने खोल्यो होइन उसले किन टुक्राउनु खोल्यो थाहा छ अलिक गम्भीर भएर सोच भएको छ सिकेर उसले देश किन टुक्राउनु खोजेको
ला बेला त्यो मनमखु बसेको खाऊ भन्थ्यो अरे रिजन त छ के रिजन होला जनतालाई दिन त पर्यो रिजन अघि भने जरो किलो नेपालको कुरा उसको त्यो मेन्टालिटी के भइदियो भन्दा धोती लगाउने तराईमा छ अनुहार अलिअलि कालो कालो छ यो त हाम्रो जात हो नि अब यो जातलाई के भन्छ भन्दा यो नेसन स्टेट अथवा यो राष्ट्र राज्य सिद्धान्तले के भन्छ युरोप है यो युरोप के भन्छ भन्दा यसलाई चाहिँ नेसन भन्छ नि धोती लगाउने अनुहार कालो कालो छ यो त फरक खालको भयो फरक खालको हुने बित्तिकै यो एउटा नेसन हो नेसन भइसकेपछि त्यसले स्टेट बनाउनु त आउनुपर्छ त्यही भएर उनले मधेस नामको राज्य बनाउनको लागि उनले अभियान थालेको भाषा पनि छ अब समस्या के छ अब यतिमा बुझ्यो नि धोती लगाउनु अनुहार कालो कालो छ फरक खालका मान्छे त्यही पहाडी भन्दा अलिक फरक देखिन्छ त्यो देख्यो त्यो नेसन हो त्यो नेसनलाई चाहिँ गाइड गर्नको लागि चाहिँ राज्य बनाउनु पर्छ भने उनले मधेस नामको एउटा राज्य बनाउनु खोज्यो त्यो त्यहाँ मात्रै होइन तराई मात्रै होइन बाबुराम भट्टराई गाउँ गाउँमा डुलिरहेको छ अहिले नेपाल बहुराष्ट्रिय राज्य हो भन्दै डुलिरहेको छ त्यो भने के भने गुरुहरू पनि छन् गुरुको आफ्नै कपडा छ आफ्नै वेश छ आफ्नै भाषा छ भनेपछि यो त नेसन हो नि यसको लागि एउटा राज्य चाहियो अरू छुट्टै छ बाहुन छुट्टै छ क्षेत्रको छुट्टै छ राई लिम्बू छुट्टै छ भने सबैको नेसन फरक फरक छ भने छुट्टा छुट्टै राज्य बनाउनु पाउनुपर्छ भनेर सिकावटले चाहिँ टुक्राउने खोज्यो यता चाहिँ कोहीले टुक्राउने खोजेको छ नि कोहीले नटुक्राइकन अलिक टाटु गर्दा हामीलाई संहिता पनि देऊ राज्य जातीय राज्य त्यो पनि देऊ भनिरहेको छ यसको खास कारण के भन्दा नेसन स्टेट थ्योरी हुन्छ नि त्यो जुन युरोपमा बनेको नेसन स्टेट थ्योरीले के भन्छ भन्दा तपाईँको भाषा जात धर्म संस्कृति जेसुकै होस् त्यो चाहिँ एउटा नेसन हो भनिन्छ अमेरिकामा फर्स्ट नेसन भन्ने सुन्नुभयो होला त्यहाँका आदिवासीहरूलाई फर्स्ट नेसन भनिन्छ नि त्यसले राज्य बनाउनु पाउनुपर्छ भन्छ तर हामीले ल्याएको सिद्धान्त के भन्छ राज्य राष्ट्र सिद्धान्तले के भन्छ यो चाहिँ अथर्ववेदबाटै ल्याएको त्यसले के भन्छ भन्दा तिम्रो जात जेसुकै होस् भाषा जेसुकै होस् धर्म संस्कृति जेसुकै होस् जेसुकै गर जेसुकै सम्प्रदाय होस् तिमी जुन राज्यमा बस्छौ तिम्रो राष्ट्रियता त्यही हो भन्छ जुन अघि भन्यो नि भाषा बोल्ने बित्तिकै नेसन हुने फरक जात बित्तिकै नेसन हुने थियो नि त्यो होइन कि म नेपाली किन हुँ भन्दा म नेपाल नामको राज्यमा बसेको कारणले म नेपाली हुँ मैले नेपाली बोलेको कारणले होइन जुन दिन तपाईँ हामीलाई लाग्छ नि नेपाली बोलेकोमा हामी नेपाली हौँ भन्ने लाग्छ नि तपाईँ नेपालको होइन युरोपको दिमाग चाहिँ युरोपबाट आएको भने हामीले ल्याएको राज्य राष्ट्र सिद्धान्त यति अहिले बृहत छ यो यति संसारमा खोजी भइरहेछ कि युरोपमा जहाँबाट जुन यो टुक्राउने सिद्धान्त आयो नि त्यहाँ अहिले 115वटा विद्रोही छ नेपालमा एउटा सिकेर आउनु देखियो युरोपमा 115वटा छ स्पेन त टुक्रा टुक्रा अस्ति भएर क्याटलोनियामा भयो नि त्यो जनमत सङ्ग्रह भयो क्याटलोनिया टुक्रियो उसले भोट हालेर टुक्रिन खोज्यो फ्रान्सले थर्काइयो यसलाई टुक्रिने देश भने हामी युरोपियन युनियनमा पनि राख्दैनौँ यसलाई स्वीकार पनि गर्दैनौँ भनेर थ्रेट दियो स्पेनलाई किन थ्रेट दियो थाहा ओ क्याटलोनियन त फ्रान्समा पनि छ नि त अनि क्याटलोनियन स्पेनको क्याटलोनियन र फ्रान्सको क्याटलोनियन मिलेर त अर्को राज्य भइन्छ युरोप टुक्रा टुक्रा हुँदैछ 115वटा छ विद्रोहीहरू हतियार लिएर त हिँडे होइन यस्तै सिक्राउट पनि हतियार लिएर त हिँडे होइन नि त्यस्तै भन्दै हिँडिरहेछ नि 115वटा अब उनीलाई समस्या के छ भन्दा राष्ट्र राज्य सिद्धान्त अनुसार इङ्ग्लिस बोले इङ्ल्यान्ड फ्रेन्च बोले फ्रान्स फिनिस बोले फिनल्यान्ड भनेर देश बनाओ पहिला होइन अब अहिले भइदियो के लन्डनमा इन्डियन भेटिन्छ फ्रान्समा हेऱ्यो भने 10% मुस्लिम छ फ्रेन्च भाषी र क्रिस्चियनहरूको देश फ्रान्स हो खास 10% मुस्लिम अराउन्ड 10% छ भने उनीलाई के समस्या भयो भन्दा फ्रेन्च बोल्नु मात्रै फ्रान्सको नागरिक हुने हो भने त्यहाँ त नेपाली पनि छ नेपाली बोल्छ यो उनीहरूसँग छैन अहिले यो हामीले नेपाली नेवारी मैथिली भोजपुरी भाषामा पब्लिस गरिसकेका छौँ हिन्दीमा आउँदैछ इङ्ग्लिसमा ट्रान्सलेट भइसकेको छ भने जब यो इङ्ग्लिसमा आउँछ नि यो ग्राउन्ड ब्रेकिङ हो क्या उनीहरूको लागि यो ग्राउन्ड ब्रेकिङ हो क्या थाहा छैन अब कसरी गर्ने लन्डनमा हेऱ्यो नि सब गोरा अलिअलि पनि भेटिन्छ सबभन्दा त्यो मेरो आफ्नो व्यक्तिगत अनुभव हेर्दाखेरि ब्रसेल्समा गएको बेल्जियमको त्यो ब्रसेल्समा गएको गोरै देख्दैन बेल्जियम त गोराको देश गोरै देख्दैन मैले साथीलाई सोधेँ के हो त गोरा छैन क्या सोधेँ सब गाउँतिर बस्छ अरे किनभने अब गाउँतिर अब व्यवस्थित होइन ठुलो कम्पाउन्ड लिएर बस्न पाइने अब ब्रसेल्स त एकदम क्राउडेड ठाउँ पनि सानो सानो त्यही भएर मैले यति घुलमिल भइसक्यो कि अब यो छैन कि उनको आइडिया छैन कताबाट गर्ने अब नेपालमा अस्ति भर्खर के भएको थियो भन्दा
जातीय राज्य बनाउने, बाबुराम भट्टराईको कुरा सुन्यौँ त अहिले पनि टुक्राउनुपर्छ भन्छ होइन, हरेक जातलाई एक एउटा राज्य दिने। अनि यो उनीहरूले त्यहाँबाट ल्याएको सिद्धान्त। यसको जरो किलो कहाँ छ? यो राष्ट्र राज्यको युरोपमा छ। हामीले ल्याएको राज्य राष्ट्रको सिद्धान्त जरो कहाँ छ? जब यो कुरा राज्य राष्ट्र सिद्धान्त वर्ल्ड वाइड, युरोपमा मात्रै समस्या होइन, नेपालमा मात्रै समस्या होइन, इन्डियामा कति टुक्रा हुन्छ हो, बाङ्लादेश पाकिस्तानको यो बलोचिस्तान कति छ हो, यो श्रीलङ्कामा त अस्तिमा ठोकेर सिद्ध्याइदियो क्यारे होइन तामिलहरूलाई, हरेक देशमा छ समस्या। यो वर्ल्ड वाइड प्रब्लम हो। अनि वर्ल्ड वाइड प्रब्लमलाई ल्याउने एउटै एकदम हतियार के हुन्छ नि, ब्रह्मास्त्र ल्याएको चाहिँ राज्य राष्ट्र हामीले ल्याएको। कसले ल्याएको? फेरि हाम्रो गुरुले लेख्नुभयो, डाक्टर निर्मल अधिकारी र डाक्टर गोविन्द शरण उपाध्यायले नेपालकै समाज परापूर्व कालदेखि जुन चलिरहेको समाज नेपालको यो शास्त्र हो त्यसमा अध्ययन गरेर लेख्नु, विशेष त अथर्ववेद त्यसमा आएर गएर लेख्नु। तपाईँले चाहनुहुन्छ भनेदेखि युट्युबमा गएर स्टेट नेसन नेसन स्टेट जरो किलो जे भनेर खोज्नु, मेरो भिडियो पनि छ त्यसमा होइन, त्यो भनेको के हो भने ठ्याक्क क्लियर आइडिया हुन्छ। अब तपाईँलाई थाहा भयो होला सिकेर आउँदै किन टेस्ट गर्नु लाज? अब सिकेर आउँदा मैले क्वेसन गरेँ, तिमीले आज त धोती लगाएको आधारमा फरक अनुहार भएको आधारमा देश टुक्रायौ, भोलि त्यहाँभित्र मैथिली र भोजपुरी छैन, छ कि छैन? मैथिली भाषी र भोजपुरी भाषी पनि छ नि, मिल्छ तिनीहरू? मैथिलीभित्र पनि अगडा र पिछडा भन्ने छैन, मिल्छ तिनीहरू? भने के हुने भयो भन्दा टुक्रा टुक्रा हुने। जुन दिन मधेस टुक्रिन्छ त्यो दिनको भोलिपल्टदेखि नै मधेसिया र दरबर्किया, मैथिली र भोजपुरी, अगला र पिछडा, अनि तल्लो जात माथिल्लो जात, जेमा टुक्राइदिनु भयो, टुक्राउनु त हो नि। सिद्धान्त त त्यही भन्छ, नेसन स्टेटले त त्यही नै भन्छ नि। हो ऊ गलत थियो भनेर उसले समयमै बुझ्यो, मूलधारमा राम्रो काम गर्यो भने अब हामीले ल्याएको सिद्धान्त यति बृहत असर पानी खानु छ कि यो संसारले जे खोजिरहेको ठ्याक्कै टाइममै आएको छ। फेरि कस्तो टाइममा आएछ? नेपाल आफै टुक्राउन खोजिरहेको बेलामा आएछ। तपाईँलाई थाहा होला नि, निष्पट्ट अन्धकारपछि एकछिनमा झिसमिसी उज्यालो हुन्छ भने एकदम रातभर रेपट बिहान हुन्छ नि, अति अँध्यारो हुन्छ नि, बल्ल बिहान हुन्छ। हो नेपाल गए गुज्रेको खत्तमै भएर अब यहाँ टुक्रा टुक्रा हुने अवस्थामा आएपछि यो सिद्धान्त 2300 वर्षपछि बन्यो। त्यही भएर हामीले हाम्रो गुरुलाई चाहिँ युग द्रष्टा भन्छ कि युगको समस्या देखेर त्यसलाई समाधान गर्ने अस्त्र पनि दिन्छौँ। आजभन्दा 600 वर्ष अगाडि म मानौँ हेटौडाबाट काठमाडौँ आएँ, अनि हेटौडा त अर्कै राज्य थियो, सेन वंशको होला। अनि आएर म त सेम नेसनालिटीको भने मैले 10-12 जना सेम नेसनालिटीलाई कब्जा गरेँ। अनि मैले भनिदिएँ यो त नेवा राज्य हो, यहाँ त सेम नेसनालिटी छौँ हामी बसेको, यत्रो लामो भइसक्यो, हामीलाई पनि त आफ्नो राज्य चाहियो नि त भनेर टुक्राउनु पर्थ्यो नि त, नेसन स्टेटवाला हो भने त। तर त्यो थिएन नेपालको कुनै पनि यो पूर्वीय दर्शन मान्ने कहिले पनि थिएन। ऊ सधैँ नै के हुन्थ्यो भन्दा जुन समाजमा बसिन्छ नि त्यो समाजमा चाहिँ घुलमिल हुन्छ। तपाईँको अविच्छिन्न चल्ने चाहिँ के भने गोत्र चाहिँ हुन्थ्यो नि, त्यो गोत्र चाहिँ के भन्दा उसको यो व्यक्तिगत पूजाआजा हुन्छ नि, त्यसमा सिधै सरकार राख्नु हुँदैन, गोत्र चाहिँ अविच्छिन्न राख्छ, बाँकी त्यो चेन्ज भइरहन्छ। समस्या यहाँ तपाईँको संस्कृति, तपाईँको परम्परा तपाईँ जो लिएर हिँडिरहनु हुन्छ। अब अर्को कुरा, अर्को इक्जाम्पल, फिजी थाहा छ? फिजी भन्ने देश इन्डियाभन्दा उत्तरपट्टि छ नि, फिजीको इन्डियाकै भन्नु थालिसक्यो भने त होइन। फिजी अब सिक्किमीकरण फिजीकरण भन्छ होइन, फिजी भन्ने एउटा देश हो क्या। त्यहाँ के भयो भन्दा इन्डियालाई बेलायतले दास बनाउँदा कोलोनाइज गर्दाखेरि त्यहाँबाट मजदुरहरू लिएर गए, केही मजदुरहरू त्यो लिएर गए, नेपालबाट केही लिएर गए अरे भनिन्छ होइन, लिएर गए। त्यहाँ चाहिँ अर्कै खालका मान्छेहरू बस्थे, अनि इन्डियाबाट नेपालबाट लिएर गए, यहाँबाट के ल्यायो यो वैदिक सनातनहरू लिएर गए होइन। त्यहाँ गए केही कालान्तरसम्म बस्दै गए। अब त्यो हुँदै गएपछि के भयो भन्दा यो वैदिक सनातनीहरूलाई चाहिँ के चाहियो? गङ्गा चाहियो है, आफ्नो गङ्गा पूजा गर्ने हुन्छ। के गरेछ भने गङ्गाबाट एक अङ्ग्रा पानी लिएर त्यहाँको तालमा हाल्दैछ, छोटा गङ्गा पूजा कन्टिन्यू। अब उसले हाम्रो त फिजीको नागरिक के जो यो हिन्दू मूलको छ नि, मेरो केन्द्र छ, मेरो सबभन्दा चाहिँ ठाउँ वफादार हुनुपर्ने ठाउँ चाहिँ गङ्गा हो भने गङ्गा भएको स्टेटतिर देखाइदियो भए त्यहाँ क्लास हुन्थ्यो, द्वन्द्व पर्थ्यो। उसले के गर्यो? एक अङ्खारा लाएर गङ्गामा बिसाइदियो, पानी बिसाइदियो, त्यही गङ्गा हो। उसको अविच्छिन्न के चल्यो त? संस्कृति चाहिँ चल्यो। ऊ जहाँ पनि मिल्नु सक्यो नि। नागरिक कहाँको? फिजीको। ऊ फेरि हिन्दू छ कन्टिन्यू, कसरी भयो भन्दा अङ्खरा पानी लिएर भयो त्यहाँ बनाइदियो, मिल्यो क्या, टाकटुक काम द्वन्द्व भएन नि।
अब तपाईँ कतिपय सम्प्रदायमा तपाईँहरू हुनुहुन्छ भने पनि यसलाई चाहिँ अब नराम्रो सोच्नुहोला। मानौँ इस्लामले यो नमाज पढ्दाखेरि पनि कता फर्किनुपर्छ? मक्का मदिनातिर होइन, मक्का मदिनाकै आधारमा डिसाइड हुन्छ नि नमाज। त्यो के भन्छ रमजान त्यसैको आधारमा हुन्छ नि। अनि इन्डियामा वन्दे मातरम भन्दाखेरि कत्रो काण्ड मच्छ नि हो। वन्दे मातरम भन्दै भन्दैन। वन्दे मातरमको अर्थ के? यो धरती माता भनेको नि, देश आफ्नो यो धरती माता भन्यो भने इस्लामले मान्दैन त्यो कुरो। यो उसको त कुरामा छैन, त्यो भन्न मिल्दैन। नमिलेपछि के समस्या हो? त्यो क्लास हुने हो नि त होइन। अब ऊ पनि इन्डियन नागरिक, ऊ पनि इन्डियन नागरिक, ऊ हिन्दू, ऊ मुस्लिम, ऊ चाहिँ वन्दे मातरम भन्छ आफ्नो धरतीलाई, ऊ चाहिँ भन्न मिल्दैन भन्छ। किन भन्दा हाम्रो धर्ममा लेखा छैन भन्छ। भने त्यो हिन्दूलाई चाहिँ गाह्रो भयो कि फिजीको हिन्दूलाई चाहिँ ल्याएर गङ्गामा एकवटा पानी हालिरहेको छ होइन, यही गङ्गा हो भन्थ्यो। हाम्रोमा चाहिँ के छ भने त्यो कुनै एक्सट्रिम बन्न दिँदैन कि। अब अमेरिका गएका हिन्दूहरूले वन्दे मातरम भन्यो भने नेपाललाई भन्यो त त्यही अमेरिकाकै जमिनलाई भन्यो होइन, उसको आफ्नो देशलाई भन्यो नि त। अब उसले हुन्छ नि मानव धरती माताको पूजा गर्नु पऱ्यो भने नेपाल आएर पूजा गर्छ त, त्यही अमेरिका पूजा गर्छ, त्यही खर्च त्यही पूजा गर्छ हो। यो पहिलेदेखि चलिआएको थियो नि। तपाईँलाई यो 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 म यो जात हो, म यो राष्ट्रियता हुँ भनेर त्यो स्टिक गराएर त्यो हुन्छ नि जडसूत्रवादी त्यतातिर जान दिँदैन। सबैतिर सहरिँदै वातावरण गर्नलाई चाहिँ मद्दत गर्छ। फेरि यो धर्म ठिक छैन, यो धर्म ठिक भन्नु खोजेको कि यसमा भएका कुराहरूले गर्दाखेरि राज्य सञ्चालनमा कति असर पर्दो रहेछ भन्ने मात्रै कुरो है। अब यो राष्ट्र राज्य र राज्य राष्ट्रको सर्वैहरू अब यो मैले सबै कुरा भनिसकेँ। यसमा चाहिँ यो राष्ट्र राज्यमा चाहिँ तोड्ने सिद्धान्त, हाम्रो जोड्ने सिद्धान्त, यसमा चाहिँ घृणा र विभाजन गर्छ। जस्तै अब मानौँ एकछिन उहाँको एउटा जात मेरो अर्को जात, यहाँ क्लास भयो, यो सिक्किमको एरिया होइन, सिक्किम त टुक्राइसक्यो, मधेसमा छौँ हामी। उहाँ मैथिली बोल्ने, म भोजपुरी बोल्ने। अब राज्यको भाषा के राख्ने भन्दा मैथिली राख्ने कि भोजपुरी राख्ने। कतिपय ठाउँमा चाहिँ के पनि भएको छ भने जस्तै युगोस्लाभिया त्यो चाहिँ बहुराष्ट्र राज्य हो होइन। अनि अर्को मिल्नको लागि भनौँ मधेसमा उहाँ र चेक रिपब्लिक त्यो चेकोस्लोभाकिया, चेक रिपब्लिक टुक्रिसकेपछि हो चेकोस्लोभाकिया। अब उहाँ मैथिलीभाषी, म भोजपुरीभाषी, टुक्राउनु त टुक्रायो मधेस। अब यो मधेसको नाम के राख्ने डेफिनेसन कसरी दिँदाखेरि यो चाहिँ मैथिली भाषी र भोजपुरी भाषीको राष्ट्र हो भनेर मानौँ, मैथिली भोजपुरी ल्यान्ड भनेर भनिएला। आएको त करम थाल्छ नि, म पनि त्यहाँ त नेपाली हो, मेरो भाषा त नेपाली हो होइन, त्यही होला नि मैले नेपाली भाषी मलाई चाहियो भन्छ। अब यो डिफिनेसन त मिल्दैन। त्यो बेला के भने या त टुक्राउने या त दुईवटा तरिका। जस्तै चेकोस्लोभाकियामा भएको त्यही हो, चेक र स्लोभाकहरू थिए, ती दुईवटा अब एउटा दुईवटा जाति भयो होइन। अनि एउटा राष्ट्र बनाउनलाई के भन्दा चेकोस्लोभाकिया नाम राखौँ भने चेक जाति स्लोभाक जाति। अब अहिले के छ चेक रिपब्लिक छ, स्लोभाक रिपब्लिक छ, छुट्टी त्यो सर्टेन आवश्यकताको कारणले गर्दा छुट्टिया हुन्छ, फेरि टुक्रिन्छ। युगोस्लाभिया 7वटा थियो त्यहाँ है। अब अहिले टुक्रा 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 हुँदै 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 गएर अन्तिम पटक टुक्रेको भनेको कोसोभो भन्ने हो। त्यो चाहिँ सम्प्रदायको आधारमा टुक्रिएको। कोसोभो भन्ने चाहिँ इस्लाम बाहुल्य छ, इस्लामहरू धेरै छन्। त्यसलाई चाहिँ अहिले पनि सर्बियाले एक्सेप्ट गरेको छैन। टुक्रेको सर्बिया, मोन्टिनेग्रो होइन के छ, सर्बियाले अझ पनि एक्सेप्ट गरेको छैन। त्यहाँ अझ पनि युद्ध जारी छ। मैले भिडियो नै हेरेको छु होइन, मेरो साथीहरूलाई कोसोभोको छ, त्यसले मलाई भिडियो नै देखाएको थियो। त्यो कोसोभो इन्डिपेन्डेन्स माग्नेहरूको लागि त्यो माग्नेहरूलाई सर्बियन आर्मीले कसरी भुटेको भन्दा क्या त्यो हाल्न चाहिँ दिँदो रहेछ। युट्युबमा हाल्यो भने त्यो हुन्छ नि कन्टेन्ट त्यस्तै एकदम भएर होइन हटाइदिँदो रहेछ। भुटेको के भुटेको कति माऱ्यो भने बच्चाहरू कति माऱ्यो भने किनेर भन्दा उनीहरू इन्डिपेन्डेन्ट खोल्ने, इस्लाम भएको हाम्रो आफ्नै राष्ट्र चाहिन्छ भन्ने, सर्बियाले किन हाम्रो राष्ट्र टुक्राउँछ भन्ने त्यही भएर। अब यो चाहिँ नेपालमा लाग्ने हो भने के होला? भाषा 124वटा छ, जात 125वटा छ, के को आधारमा टुक्राउनु टुक्रा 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 हुन्छ नि। अब अहिले त लास्टसम्म कहाँ त टोलमा पनि पुग्छ नि, टोलमा पनि छ नि अहिले हाम्रो गुरुङ पनि छ, मगर पनि छ, बाहुन छ, सबै छ। भने यसलाई जित्नको लागि संसारमा यसले समस्या गरिरहेछ, यसलाई समाधान दिनको लागि ल्याएको चाहिँ हामीले राज्य राष्ट्र सिद्धान्त हो। हाम्रो राजनीतिक पार्टीले लिएको सिद्धान्त यस्तै नेपालको समस्याको समाधान हो। विश्वमै नेपालले दिने हो कन्ट्रिब्युसन। वर्ल्ड वाइड दिनु पनि हामी नेपाली मात्रै नागरिक हौ, नेपालको लागि मात्रै राम्रो हुनुपर्छ भन्यो भने त
हामी पनि त्यही त्यो राष्ट्र राज्यवाला नै हुने भयो एकदम जकडेर बस्ने विश्वलाई नै राम्रो हुन्छ भने गर्ने। अब यो समाज विकासको सिद्धान्त यो तलमाथि परेको छ स्लाइड होइन, यसमा म जान चाहिँ के चाहेँ भने दुईवटा हामीले लिएको समाज विकास कसरी हुन्छ त भन्ने है। एउटा छ समाज विकासको सिद्धान्त मान्ने कस्तो छ भने हामी चाहिँ के मान्छौँ भने स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम हुनुपर्छ। अब सिम्पल एकदम सजिलो कुरा, दुधबाट दही बन्छ है, दुधबाट दही बन्छ। यो युरोपबाट आएका सिद्धान्त बोक्ने फोटोकपी बोक्नेहरू चाहिँ के भन्छ भने दुधलाई ध्वस्त पारेर दही बने हो भन्छ है। भएको हेर्ने दृष्टिकोण हेर्नु है, दुध थियो पहिला, दुधको अस्तित्व मेटाइयो र दही बनाइयो, निषेध गर्यो भने हामी चाहिँ के भन्छौँ भने होइन, दुधमा दही बन्ने गुण थियो, त्यही भएर त्यो रूपान्तरण भयो। पानीमा लगाएर गरायो हुन्थ्यो त, पानीमा लगाएर दही बन्थ्यो। उनीहरू चाहिँ कसरी भन्छ ध्वस्त गर्नुपर्छ भन्ने हो कि यो मार्क्सवादी चिन्तन राख्नेहरू चाहिँ सबै युरोपबाट फोटोकपी गरेर ल्याए नेपालमा। अनि नेपालमा सोचेको के छ भने यो जातलाई अर्को जातले नपछाडेसम्म त्यो अर्को जात अगाडि बढ्न सक्दैन भन्ने हो क्या। भने हाम्रो त्यस्तो होइन। समाज विकास कसरी हुन्छ भने स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम भन्छ। पहिलाको कुरा पनि लिने, त्यसमा रहेका राम्रा कुरा लिने र डाइनामिक भएर अगाडि बढ्ने। त्यो पहिलाको कुरा चट्टै काटेर त्यो हुन्छ नि विच्छिन्न बनाउने होइन कि, हाम्रो चाहिँ अविच्छिन्न चल्दैन। अब अर्को सिम्पल इक्जाम्पल ल, फर्सीको लहराबाट एकदम राम्रो इक्जाम्पल छ। फर्सीको बिउ रोप्नुभयो, त्यो बिउ रोपेको ठाउँबाट त्यही घुमिरह्यो, कतै त्यो लहरा फलेर जान पाएन भने फल्छ त्यहाँ, तर टाढासम्म जान पायो भने फल्दै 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 जाने भयो नि, हो कि न? यो डाइनामिक कुरा भयो नि, जति डाइनामिक भयो त्यति फल्दै जाँदो रहेछ नि। तर कसैले आएर यहाँ जरामा च्वाट्टा काटेर अब फल्छ? फल्दैन नि। जरा पनि चाहियो, जरो पनि चाहियो नि, रुट पनि चाहियो, डाइनामिक पनि हुनु पर्यो नि। हामी चाहिँ त्यसमा विश्वास गर्छौँ कि समाजमा पुराना कुरा जे छन् त्यसमा अविच्छिन्न रहने, नराम्रा कुरा छन् जे छन् त्यसलाई फालिदिने र अगाडि बढ्ने, यसलाई भन्छ स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम भन्छ। अब यो डायलेक्टिकल मेटेरियलिजमले के भन्छ भन्दा चीनमा यो सांस्कृतिक क्रान्ति भनेर गरे, यो माओ क्रान्तिका सांस्कृतिक क्रान्ति भनेर गरे, पुराना विचार, पुराना यो आइडिया, पुराना संस्कृति सबैलाई फाल्नुपर्छ भनेर 30 लाख मान्छे मारियो। 30 लाख जना त्यो क्रममा मारियो है। अब अहिले के भयो? धेरै भएको छैन। सभ्यता, एसियाली सभ्यता वार्ता भनेर उसले सम्मेलन भनेर चीनले आयोजना गर्यो। पहिला यही कुरा फाल्नको लागि 30 लाख जना मान्छे मारेको थियो, अब अहिले फेरि त्यही चाहियो भनेर ल्याउन लाग्छ। यसले के बुझ्छौँ भन्दा आफ्नो सभ्यतासँग जरो चाहिँ छुट्नु हुँदैन। जसरी फर्सी एकै ठाउँमा रहिरह्यो भने पनि फल्दैन, टाढा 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 गयो तर पुगेको बेलामा च्वाट्टै एउटा काट्यो भने पनि फल्दैन। यहाँ जरोसँग पनि रहन पर्यो र घुम्दै घुम्दै जति टाढा सकिन्छ त्यहाँसम्म पुग्न पर्यो। हामीले लिएको समाज विकास सिद्धान्त चाहिँ यही हो कि स्ट्याटो डाइनामिक प्रोग्रेसिभिजम हुनुपर्छ। अब अर्को यो इक्जाम्पल यसरी प्रमाणित गर्ने, पहिला नोकिया फोन यत्रो थियो, बोकेर हिँड्नु यत्रो सुटकेस जत्रो क्या, मान्छे चाहिन्थ्यो। अब त्यो हेर्नु फोन लाउनै के घुमाउनु पर्ने होला होइन, चार्ज गर्ने दुनियाँ। अब 82 मा बनाएर है यत्रो फोन विकास भयो। 84 मा अलिक अर्कै खालको बनायो, त्यसलाई मार्केटमा लिएर गयो। त्यसले हेर्नु है, एउटा थियो उसले विकास गर्यो, मार्केटमा लिएर गयो, अगाडि चढ्यो नि, त्यो डाइनामिक भयो नि, अनि फेरि स्टेबल भयो क्या। बिग्र त पऱ्यो पहिला होइन, बिकायो, फेरि विकास गर्यो, अर्को खालको फोन आयो, अलिक सानो आयो, फेरि विकास गर्यो, फेरि मार्केटमा लिएर गयो, स्टेबल भयो, मार्केटमा सबै बिग्यो, फेरि स्टडी गर्यो कस्तो चाहिँ ल्याउँछ राम्रो, हुँदै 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 आएर पछि आएर अब यहाँ 2001 सम्मको रहेछ। यसमा चाहिँ अब अहिले त यस्तै यस्तै छ नि होइन, पुरा स्मार्टफोन भन्ने दुनियाँ चाहिँ छ नि। त्यो पनि यो पनि नोकिया, यो पनि नोकिया। अब तपाईँलाई बाटोमा गएर कसैलाई नोकिया फोनको बारेमा सोध्यो भने उसलाई थाहा हुन्छ, कुन चाहिँ फोनको बारेमा थाहा हुन्छ, उसलाई एउटा कुरो थाहा हुन्छ, नोकिया फोन थाहा हुन्छ, ब्रान्ड भ्यालु त्यो बारेमा थाहा हुन्छ। यदि
यो बेलामा नोकिया भनेर चलिरहेको थियो, यहाँसम्म आएपछि नोकियाको फोन चेन्ज गरेर अथवा नोक्ला सोक्ला टोक्ला केही हालिदिया भए मान्छेलाई आज आएर नोकिया फोनको कुरा गर्दाखेरि थाहा नहुने हुन्थ्यो, त्यसको ब्रान्ड भ्यालु हुन्छ नि त्यो थाहा नहुन सक्थ्यो। तर अविच्छिन्न उसले गरिआएको भएर त्यसको ओभरअल ब्रान्ड भ्यालु चाहिँ मान्छेलाई ठ्याक्क नोकिया भन्यो कि ओ यो फोन बलियो हुन्छ लागिहाल्छ तिमीलाई। यो केले गर्दा भयो, उसको जुन जडो छ नि यसमा उसको अविच्छिन्नताले गर्दा। अब हामी नेपाली वैदिक सभ्यताले बौद्ध सभ्यताले यो ऊ भनेर गरिरहेको छ, स्वाट काट्दियो भने काहीँको नहुँदैन भनेर फिलिपिन्स सबभन्दा राम्रो उदाहरण। फिलिपिन्समा पहिला पल्लव वंश र गुप्त वंश भन्थे, हिन्दू धर्म बौद्ध धर्मको त्यहाँ राजाहरू थिए, त्यो चलिआएको थियो। मुस्लिमले अट्याक गर्यो, क्रिस्चियनले अट्याक गर्यो, त्यसपछि बेलायती शासनमा गयो। अब अहिले त्यहाँ अराउन्ड 92% क्रिस्चियनहरू छन्, त्यो पनि आफ्ना त्यो हुन्छ नि सानो हाङ्गाबिङ्गा त्यो खालको छन्। एकदम दरिद्र देशमध्येको एउटा हो नि, जुनसुकै देश गएर हेर्ने हो भने त्यहाँ फिलिपिनो काम गर्ने होइन त्यस्तै भेटिँदैन नि। उसको छैन क्या, उसको जरोसँग काटियो। उसको परम्परागत टेक्नोलोजी के थियो, उसलाई रिभाइभ गर्न सकिन्थ्यो कि छैन, काटियो भने यस्तो हुन्छ। अब हामी के गर्नु सक्छौँ? पिज्जा खानु बर्गर खानु चाहिँ महान हुनु हो, आधुनिक हुनु हो, सोच यस्तो छ। नेपालको योमरी पनि छ होइन, योमरी होला चटामारी छ होला, त्यसमै रिसर्च गर्ने, त्यसैलाई एउटा खाजाको रूपमा डेभलप गरेर वर्ल्ड वाइड पुरै जो खाजा पिज्जाको त 200 भन्दा बढी ब्रान्ड छ वर्ल्ड वाइड हो। योमरीको त्यस्तै ब्रान्ड बनायो भने जुन जुन देशमा योमरी खाइन्छ नि त्यसलाई थाहा हुन्छ नि यो नेपालबाट आएको हो। जसरी पिज्जा इटालीबाट आएको भने हामीलाई थाहा छ त्यसरी उसलाई योमरी नेपालबाट आएको। यस्ता कुरा कति छ कि नेपालमा, त्यसलाई खोज्ने, रिभाइभ गर्ने र अगाडि लाने, जरो क्लियर गर्ने काम। अब अन्तिम छ है यो स्लाइड। हाम्रो उद्देश्य के हो? मैले पार्टीको कुरा चाहिँ लास्टमा किन जोडेँ भन्दा राजनीतिमा वितृष्णा भएको युवाहरूमा देखिन नसकेको कारणले है। मैले चाहिँ एउटा फटाएर छ समूह, ती चाहिँ जहिले लुट्याएकै छन्, अनि अर्को अलिअलि राम्रो आउनु कि गर्दैन भने जस्तो चाहिँ राजनीति सुन्नै जाने भाग भन्ने हुन्छ, त्यसले त झन् बर्बाद गर्छ नि। त्यसैलाई चेन्ज गर्नलाई मैले लास्टमा पोलिटिक्स पार्टीकै जोड्नु कारण के। त्यसपछि अब यो पार्टीले भ्रष्टाचार गरे होला भन्नु भने 2 हप्ता भएको खोलेको त्यो पनि छैन। खतम मान्छे अब बुढापाका एकदमै खतम यस्ता बुढाखाले के होला भन्नु नि अब हेर्नुहोस् ज्यान ठिकै छ। 36 वर्ष अधिकांश यो पार्टीमा अधिकांश केटाहरू छन्, केटीहरू छन्, जवान छन्। कोही एरोनोटिकल इन्जिनियर छन्, कोही विदेशमा 40 डिग्रीमा काम गर्न आएका छन्, म आफै फिनल्यान्डमा पढेर आएको, कोही अमेरिकामा पढेर आएको, यस्तो मात्रै छन्। हरेक खालका लेखक भने तपाईँहरूलाई नि यो बारेमा के नभन्ने, किनभने तपाईँले कुनै बेला भोट त हाल्नु होला नि कम्तीमा पनि, हामीलाई हाल्नु होला, अरूलाई हाल्नु होला, त्यो बेला त डिसाइड गरेर हाल्नु होला। तर तपाईँलाई एउटा राजनीतिमा प्रवेश गर्ने अधिकार त छ नि, जान्न बुझ्ने अधिकार त छ नि। हो त्यसैको लागि मैले भन्ने हो। अब हाम्रो लास्टमा उद्देश्य के हो भने कपुतन्त्रले गर्दाखेरि नेपालमा जुन सङ्कट सङ्क्रमणको अवस्था छ नि त्यसबाट पार गराउने, नेपाललाई मानव विकास, आधारभूत संरचना विकास, विज्ञान प्रविधि आदिको मानकबाट विश्वका विकसित समूहमा पुर्याउने र नयाँ वैश्विक संरचनाको केन्द्र नेपाललाई बनाउने। जबसम्म कुनै पनि व्यक्तिले अथवा कुनै पनि राष्ट्रले यो रूपमा हुन्छ नि, यो विश्व दृष्टिकोण लिएर क्या यो पृथ्वीमा नेपालको भूमिका के त भनेर लिँदैन नि राजनीतिमा, हामी चाहिँ सुशासन भएन, भ्रष्टाचार भयो, त्यही भएर यो भ्रष्टाचार कम गर्न आएको भन्यो भने जुन दिन भ्रष्टाचार कम हुन्छ नि त्यो पार्टी त बन्द भयो हो नि त, हो किन? विश्व दृष्टिकोण नलिकन सुखै छैन। नेपालका अरू पनि राजनीतिक दलहरू हेर्नुहोस् तपाईँले, यो खालको चिन्तन छैन। यो पृथ्वीमा नेपालको भूमिका के, यो विश्वमा नेपालको भूमिका के भनेर त्यो प्रतिको चिन्तन छैन कि। भ्रष्टाचार छ, नेताहरू चोर भए, फटा भए, तिनीहरू चोर हुन्, हामी चोर होइनौँ, त्यो भएर हामी राजनीति गरे भन्ने त्यस्तो होइन। हाम्रो सिद्धान्त क्लियर छ, हामी युवाहरू क्लियर छौँ के गर्दैछौँ भन्ने, हाम्रो गुरुबाट जे निर्देशन भएको छ पुरा डिजाइन गरिरहेको छ, त्यसमा लिएर हामी अगाडि टाउको गर्ने, तैँले मैले ल भन्ने, पार्टी जोइन गर्ने, फुटाइहाल्ने, त्यस्तो यसमा हुँदैन। अब 100% हुँदैन भने फेरि फ्याट त फुट्दैला गाह्रो होला मलाई। तर हाम्रो सिस्टम नै यस्तो छ कि यो गुरुकुलीय शिक्षालाई अगाडि ल्याउने हाम्रो सबै कुरा हो नि। बौद्ध धर्मको पनि कुरा गरेका छौँ, हिन्दूको पनि कुरा गरेका छौँ, बौद्धको पनि कुरा गरेका छौँ, जैनको यो सबैलाई जोगाउनु पर्ने। अब यो के मलाई चित्त नबुझेको, हिन्दू धर्ममा के लेखा छ
बौद्ध धर्ममा के यो ध्यान गर्नुले यस्तो हुन्छ उस्तो हुन्छ वैमानिक शास्त्रले दुनियाँ लेखेको छ बाटोमा दिशा गर्नु हुन्न लेखेको छैन सबै धर्ममा छ नि सक्छु होइन त्यो चाहिँ लेखेको छ नि अब यति ठुलो कुरा चाहिँ लेखेको छ अनि खुल्ला दिशा मुक्त क्षेत्र भनेर युएस एड लेखिरहेको छ अमेरिकनले आएर नेपालीलाई बाटोमा नअग है भनेर सिकाउनु पर्यो यो समाज कसले बना कसको कारणले बना अब जिम्मेवार हुनुपर्छ भने अहिलेका राजनीतिक दलहरू बाटोमा दिशा गर्नु हुन्न भनेर सुत अमेरिकाले आएर भनिदिनु पर्थ्यो त्यत्रो बोर्ड राखिरहेको थियो युएस एडले खुल्ला दिशा मुक्त क्षेत्रबाट लाज लाग्ने कुरो के शास्त्र पढ्न नि हुन्छ प्लेन कसरी बनाउने लेखेको छ हो बाटोमा दिशा गर्नलाई चाहिँ रोक्नलाई अमेरिका आउनु परेको छ यस्तो कुरा हाम्रै सभ्यतामा पनि लेख्यो होला नि यसलाई अगाडि ल्याउने रिभाइभ गर्ने सुश्रुत कर्म भनेर अपरेसन गर्ने कुरा गरिएको छ नेपालमा अहिले अपरेसन गर्ने कुरा नि सबै अमेरिकाबाट आएको होला भन्ने सोचिन्छ हो कि आयुर्वेद योग शास्त्र के छन् यहाँ भित्र ती सबै उताबाट आएको चाहिँ हो भन्न अब त्यस्तै पऱ्यो यो घर बनाउँदै कुनै गोडा आएर इङ्ग्लिसमा बोला यो घर चाहिँ चाँडै भत्किन्छ होला भन्यो भने त्यो ठेकदार जति नै पढेर ल्याओस् जति नै राम्रो घर बनाओस् मान्छेले घरबाट त्यसैलाई बिसाउँछ गोरामा बिसाउँछ त्यो त गोरा हो एउटा धेरै थाहा हुन्छ भन्दा त अमेरिकाको भने बित्तिकै सबै साइन्टिस्ट भन्दा त यहाँ नेपालमा हो कि जस्तै म फिनल्यान्डबाट आएको थिएँ गाडीमा गइरहेको जाँदा जाँदै एउटा केटीले ट्वाइलाइट किताब पढिरहेको छ होइन पढ्दा अनि कुरा निक्ल्यो बुढापाकाले कुरा गर्दा जाँदै मैले फिनल्यान्डको कुरा गरेँ गर्दाखेरि अब त्यो नर्वेमा पनि माग्दै छ क्या फिनल्यान्डमा छ नि नर्वेमा पनि माग्दै छ अब संसारको एकदम धनी देशहरूमध्येमा पनि माग्दै छ त्यो भनेको ऊ ब्याचलर्स पढिरहेको छ त्यो केटी पत्याएन नर्वेमा माग्दै छ भने ऊ पत्याएन कति महान सोचे होला माग्ने हुँदैन कहाँ युरोपमा माग्ने हुन्छ नर्वे मात्रै पुरै युरोपमा तन्नम देशहरू नेपालभन्दा गएर गुज्रेको देशहरू छ त्यहाँ लिथुवेनिया माल्टा होइन यो के सोभियतसँग छुटेका देशहरू अब नेपालमा त बरु बाउले काम गऱ्यो भने छोराछोरी बाबुआमा यो पालिन्छ नि त उता त त्यस्तो हुँदैन 18 वर्ष पुगेपछि आफैको म आफैको अनि जब नपाउनु बित्तिकै बिजोग हुन्छ उसको होइन नेपालको गरिबी र युरोपको एभरेज गरिबी अलमोस्ट सेम छ त्यो पर्सेन्टेजको कुरा गर्दा अलमोस्ट सेम छ तन्नम देशहरू पनि छन् त्यहाँ गएर गुज्रेको भद्रकोल पनि छन् तर हाम्रो दिमागमा कस्तो पारेको छ नि गोराको देश कहाँ मान्ने हुन्छ ब्याचलर्स पढ्छ फेरि गोराले यो थाहा हुन्छ नि त गोरा भनेको भगवान हुन्छ यो सोच कसरी आयो भन्दा अहिले मैले 3टा कुरा भने नि शिक्षा तन्त्र अर्थतन्त्र राजनीति यसले गर्दा नेपाल अहिले यो अवस्थामा आएको जबसम्म यसलाई निकाल्न थाल्दैन तबसम्म अगाडि जान सकिँदैन भन्दै मेरा अलि लामै भयो क्या त्यही कुराहरू एक बस नमस्कार।